नमस्कार। यो आजको यो जुन तपाईले आज सुरुवाती कार्यक्रम गर्नुभयो निवेदन दिएर हैन, खास के थियो जनताले बुझ्ने भाषामा? हामी यो नोटरी पब्लिकको कार्यालय अर्थात चाहिँ कानुन व्यवसाय परिषदमा आउनुका पछाडि कानुन व्यवसाय नै हामी अन्यायमा पर्यौँ। तपाईलाई अंकुश लगायो, कानुनले नै दिएको हाम्रो अधिकार यो राज्य व्यवस्थाले प्रयोग गर्न दिएन, त्यसैले आएका हौँ। विधायिकाले हामीलाई कानुन बनाइदिए, लिखित प्रमाणित गर्ने, सकल बमोजिम नकल प्रमाणित गर्ने र ट्रान्सलेसन गर्ने अधिकार वकिलको नोटरी पब्लिक मार्फत वकिलले गर्नेछ भन्ने कानुनी व्यवस्था, नोटरी पब्लिकसँग सम्बन्धी ऐनले त्यही व्यवस्था गरेको छ, लिखित प्रमाणित गर्ने अधिकार, अनि 50,000 भन्दा माथिको लिखित प्रमाणित गर्नका लागि वडा कार्यालय जानुपर्ने, अनि वडामा मान्छे गयो अनि चाहिँ वडाले सही नगरिदिने, प्रमाणित गरिदिँदैन, अनि त्यसपछि हैरान भएर आउँछन्। अर्थात् वडा कार्यालयको वडा सदस्यभन्दा तल्लो दर्जामा वकिललाई राखेर हामीले लेखेका कागजहरू प्रमाणित हामीले गर्न नपाइने र तिनीहरूको कानुनी मान्यता नहुने व्यवस्था गरिसकेपछि आम नागरिकहरूलाई समस्या पर्यो। दुईटै कुरा भए, एउटा त ऐनले दिएको अधिकार कानुन व्यवसायले प्रयोग गर्न पाएन नोटरी पब्लिक मार्फत, दोस्रो कुरा त नागरिक स्तरमा नागरिकहरूलाई एउटा चाहिँ कपाली तमसु गरेर ऋण दिँदाखेरि पनि त्यो एउटा वकिल कहाँ गएर प्रमाणित गर्न नपाउने व्यवस्था ल्याएर वकिलहरूलाई यो दर्जामा पुर्याइयो र स्थानीय निकायमा चाहिँ प्रमाणित गर्नुपर्छ भन्यो, यसका विरुद्धमा हो। दोस्रो कुरा, यो अधिकृत वारिसनामा भनेको सम्पत्ति बेच्ने किन्ने केही पनि होइन, मेरो अधिकार फलनाले प्रयोग गर भन्ने दिने हो, त्यो अधिकार पाउने भन्ने नोटरी पब्लिक ऐनले व्यवस्था गरिदियो। अनि जिल्ला न्यायाधीशले कतिखेर जी हजुर गरेर प्रमाणित गर्नुहुन्छ या प्रमाणित गरिदिनु हुँदैन भनेर मान्छे लर्को लागेर अदालतमा बस्नु पर्यो, यसका विरुद्धमा हो। र तेस्रो कुरा, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको नेपालको कानुन व्यवसाय हुनुपर्छ हामी भन्छौँ। कानुन व्यवसायहरू अन्तर्राष्ट्रिय स्तरका भएनन्, विदेशमा कानुन व्यवसाय यस्ता छन्, वकिलहरूको हैसियत यो छ भन्छौँ। अनि अधिकार दिने नाममा चाहिँ सकल बमोजिम नकल ठिक छ जम्मा प्रमाणित गर्ने अधिकार दिएर हुन्छ? कानुन व्यवसायीले आफ्नो व्यावसायिक मर्यादा कायम गर्न सक्छ र उसले लिखित प्रमाणीकरणसँग सम्बन्धित सबै काम गर्न सक्छ। अन्तर्राष्ट्रिय रूपमा नोटरी पब्लिकले घर जग्गा पारितका लिखित पनि प्रमाणित गर्छ र हाम्रा ऐनले पनि त्यो व्यवस्था दिएका छन्। ती व्यवस्थाहरूको प्रभावकारी कार्यान्वयनका लागि आएका हौँ। हामीहरूले नजान्ने, कानुन व्यवसायले नजान्ने, वडा कार्यालयको सदस्यले जान्ने, जसले कानुनको कपडा छैन ऊ प्रमाणित गर्ने हैसियत राख्ने, अनि कानुन व्यवसाय नराख्ने, अनि कानुन व्यवसायलाई विश्वास नहुने वडाका सदस्यहरू विश्वासपात्र भए उनीहरू त अस्थायी हुन्, हामी त स्थायी हौँ। कानुन व्यवसायको लाइसेन्स गयो भने फिर्केर आउँदैन, तर उनीहरू त बस्छु भन्दा पनि 5 वर्ष पछाडि बस्न पाउँदैनन्। यो कुरा राज्यले बुझेन, यतातर्फ ध्यान दिएन, यतातर्फ नेपाल बारले ध्यान दिएन, यतातर्फ कानुन व्यवसाय परिषदले ध्यान दिएन, यसमा नोटरी पब्लिक चाहिँ कार्यालयले यो विषयको व्यवस्थापन गरेन। त्यसैका लागि हामी झकझकाउन आयौँ, भन्न आयौँ, अनुरोध गर्न आयौँ। अहिले हाम्रो महान्याधिवक्ता पनि नोटरी पब्लिकको प्रमुख भएको र उहाँ कानुनको विद्यार्थी भएकाले उहाँले बुझ्नुपर्छ भन्न आयौँ र उहाँलाई बुझाउन आयौँ र निवेदन दर्ता गऱ्यौँ। सर, जस्तो नेपाली जनताहरूले चाहिँ न्याय पाएनन् भने तपाईँहरू मार्फत अदालतसम्म पुगेर न्याय पाइन्छ भन्ने एउटा आश गर्छन्, तपाईँहरू आफै अन्यायमा परियो भनेर दलबल छ यहाँ आउनुभयो। अब हामी जस्तो नेपाली जनताहरूले न्याय नपाए चाहिँ कहाँ जाने त? अब पहिला न्याय नपाए गोर्खा जानु भन्ने थियो, पछि न्याय नपाए अदालत जानु भन्ने थियो, अब अहिले अदालत र गोर्खा दुइटै सकिएपछि अब हामी चाहिँ यही, हामीलाई जसले लाइसेन्स दियो, हामी जुन ठाउँमा उभिएका छौँ यही ठाउँबाट चाहिँ हामीले कानुन व्यवसायको लाइसेन्स प्राप्त गरेको ठाउँ हो, यही ठाउँबाट हामी चाहिँ कानुन व्यवसायको लोगो धारण गरेको, यही ठाउँले हामीलाई वकिल बनाएको, यही ठाउँले गर्दाखेरि व्यापारीका कालाकोट बिकेका हुन्, त्यसैले यही ठाउँमा आयौँ र भन्दैछौँ हामीलाई कानुनले दिएको अधिकार प्रयोग गर्न देऊ, कि त कानुन संशोधन गरिदेऊ, हाम्रो अधिकार छैन भनेर। होइन भने नोटरी पब्लिक सम्बन्धी ऐन बनाउने, त्यो ऐनमा कानुन व्यवसायको नोटरीको अधिकार हो भनिदिने, अनि नोटरी लिएको कानुन व्यवसायले प्रमाणीकरण गर्ने अधिकार नदिएर सकल बमोजिम नकल ठिक छमा छाप हानिदिएर 10 रुपियाँ ल्याऊ भन्ने व्यवस्था गरियो भने यो कानुन व्यवसायमाथि पनि अन्याय हो, यो राज्यमाथि पनि अन्याय हो, यो नागरिकमाथिको पनि अन्याय हो। नागरिकले सहज रूपमा चाहिँ नोटरी गराउन पाउँदाखेरि त उनीहरूलाई त रात दिन बिदा अरू बेला पनि यो अधिकार प्रयोग गर्थे नि, एउटा लिखित प्रमाणित गर्नका लागि जानुपर्नेछ वडा कार्यालयमा, वडा अध्यक्ष हुँदैन, वडा सदस्य हुँदैन, अख्तियारी दिया छैन भन्छ, रसिद काट्ने छैन भन्छ, मनोमालिन्य बिल लिएको छ, कसैले 20,000 लिएको छ, कसैले 200 लिएको छ, ऐनमा 200 लेखिदिया छ। त्यसो भएका कारण यो यस्ता कुरामा स्थानीय निकाय नलाग, लिखित प्रमाणित गर्ने होइन, तिमीहरू त विकास निर्माण उन्नति समृद्धिमा लाग, नेता गर,
हामी छौं त्यो काम गर्न भनेर यो राज्यलाई पनि देखाउन आएका हुँ, यो राज्यलाई पनि भन्न आएका हुँ र हाम्रोले आफू लाइसेन्स लिएका ठाउँमा आएर यहीँ न्याय प्राप्तिका लागि आएका हुँ। जसरी आज परिषदमा तपाईँहरूले निवेदन बुझाउनु भयो नि, अब यो निवेदन कार्यान्वयनमा होला, तपाईँहरूको माग पुरा होला भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ? हामी विश्वस्त छौँ, किनभने हामीले विश्वास गरेको महान्यायाधिवक्ता हुनुहुन्छ, उहाँ कानुनकै विद्यार्थी हो र कानुन व्यवसायबाट आउनुभएको हो, उहाँमाथि विश्वास गर्नुपर्छ। हामीले हामी फेरि यो भन्दैनौँ कि विरोधका लागि संसारकै विरोध गर्नुपर्छ। हामी अर्को विश्वास के छौँ भने हामी कानुन व्यवसाय परिषदमा छौँ, यो परिषदको जन्म चाहिँ न्यायका लागि हो, जस्टिसका लागि हो। कानुन व्यवसाय नै अन्याय भयो भन्ने कुरा पनि देख्छ र टोटल नागरिकले सेवा प्राप्त गर्न सकेनन् भन्ने कुरा, दुइटै कुरा चाहिँ यो महानिवेदकको कार्यालयले बुझ्छ भन्ने हामीले लाग्छ। जुन कानुन व्यवसाय परिषदले हामीलाई लाइसेन्स दियो, हामीलाई कानुन व्यवसाय बनायो, जुन संस्थाले भने हामी त्यो संस्थाप्रति विश्वास गर्नु।